शुद्ध समाचार का साथ। फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील टू इन वन। एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। जिल्ला प्रशासन कार्यालय गुल्मीका कर्मचारी सवार जीप प्युठानमा दुर्घटना हुँदा 5 जनाको मृत्यु, घाइते मध्ये 6 जनालाई उपचारका लागि काठमाडौँ लगियो। आज विक्रम सम्बत 2078 साल वैशाख 1 गते नयाँ वर्षको पहिलो दिन घुमघाम र एक आपसमा शुभकामना आदान प्रदान गरी मनाइयो। र रूपन्देहीमा पहिलो पटक नागरिकलाई घर घरबाटै यातायातको सेवा प्रदान गर्न सजिलो सवारी र सजिलो सवारी चालक सञ्चालनमा आयो। सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआईसी नेपालमा जीवन बीमा गरौ। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। एसपी लुब्रिकेंट्स डायनेमिक 4-स्ट्रोक एयर कूल्ड इंजन ऑयल, स्पेशल फॉर्मूला हाई परफॉर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजन ऑयल, टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजन ऑयल, सुपर शक्ति मल्टीग्रेड डीजल इंजन ऑयल, पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल, अल्टिमा सुपर ग्रीस पावर ड्रिफ्ट ट्रांसमिशन ऑयल, कूल एंड कम एंटी फ्रीज अल्ट्रा कूल एंड एक्स्ट्रा कूल। एसपी लुब्रिकेंट्स को आधिकारिक विक्रेता पेट्रोटेक भेंचर प्राइवेट लिमिटेड, बुटवल 9 कालिका नगर, फोन नंबर 0174-38-363, मोबाइल 98-5-10-24-753 और 98-54-59-64-764। एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। अब समाचार विस्तारमा। जिल्ला प्रशासन कार्यालय गुल्मीका कर्मचारी सवार जीप आज प्युठानमा दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ, 11 जना घाइते भएका छन्। दुर्घटनामा मृत्यु भएका मध्ये 1 जना चालक र अन्य सबै प्रशासनका कर्मचारी रहेको जिल्ला प्रहरी कार्यालय प्युठानका सूचना अधिकारी देवी प्रसाद गैरीले जानकारी दिनुभयो। दुर्घटनामा चालक गुल्मी मुसिकोटका केशव कार्की, गुल्मीकै सूर्य पन्थी, यमलाल पन्थी र ईश्वर भण्डारी, स्याङ्जा घर भएका श्यामने उपानेको मृत्यु भएको प्रहरीले जनाएको छ। 4 जनाको घटनास्थलमै र 1 जनाको उपचारका क्रममा मृत्यु भएको थियो। प्रशासन कार्यालयका कर्मचारीले रिजर्भ गरेर स्वर्गद्वारी दर्शनका लागि जाँदै गरेको LU1J1655 नम्बरको जीप स्वर्गद्वारी नगरपालिका 2 रुमाले भन्ने स्थानमा दुर्घटना भएको हो। घाइते 11 जना मध्ये 2 जनाको अवस्था गम्भीर छ। 16 जना सवार जीप सडकबाट करिब 150 मिटर तल खसेको छ। जीप दुर्घटनाका घाइते मध्ये 6 जनालाई उपचारका लागि काठमाडौँ लगिएको छ। घाइते मध्ये 6 जनालाई उपचारका लागि नेपाल आर्मीको हेलिकप्टर मार्फत काठमाडौँ लगिएको र बाँकी 5 जनाको प्राथमिक स्वास्थ्य केन्द्र भृङ्गीमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय प्युठानका सूचना अधिकारी तथा प्रहरी निरीक्षक देवी प्रसाद गैरीले जानकारी दिनुभयो। घाइते सार्थक गेवाली, कमला गेवाली, मुना पाण्डे, गीता मुखिया, अनिस मुखिया र सन्दीप परियारलाई हेलिकप्टर मार्फत उपचारका लागि काठमाडौँ लगिएको हो। त्यस्तै अन्य 5 जना घाइतेको प्युठान अस्पताल, बिजुबार र प्राथमिक स्वास्थ्य केन्द्र भृङ्गीमा उपचार भइरहेको प्रहरीले जनाएको छ। यता गुल्मीमा टेम्पो दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ, 4 जना घाइते भएका छन्। जिल्लाको सत्यवती गाउँपालिका 3 ठुलो लुम्पेक क्वाङ खोलामा LU2S0099 नम्बरको टेम्पो दुर्घटना भएको हो। बुधबार दिउँसो सत्यवती बजे मन्दिर दर्शन गर्न जाने क्रममा भएको दुर्घटनामा सत्यवती गाउँपालिका 2 थुम्का निवासी 28 वर्षकी तारा रहादीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब परीक्षक पुरुष उत्तम प्रसाद पाण्डेले बताउनु भयो। दुर्घटनामा संगीता राहादी, मीना राहादी, इन्द्र तरामु, ज्ञान बहादुर तरामु घाइते हुनुभएको छ। दुर्घटनामा घाइते भएकाहरूलाई थप उपचारको लागि पाल्पा पठाइएको पाण्डेले बताउनु भयो। टेम्पो चालक फरार रहेको प्रहरीले जनाएको छ।
आज विक्रम सम्बत 2078 साल वैशाख 1 गते नयाँ वर्षको पहिलो दिन नेपालभर एक आपसमा शुभकामना आदान प्रदान गरी हर्षोल्लासका साथ मनाइएको छ। आज सूर्यले मीन राशिको भोग समाप्त गरी मेष राशिबाट भोग सुरु गर्ने दिन वैशाख संक्रान्ति अर्थात् मेष संक्रान्ति तथा वर्षको जेठो दिन पनि हो। सूर्यको गतिसँग चल्ने भएकाले विक्रम सम्बत शाश्वत भएको नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर माधव भट्टराईले बताउनुभयो। विक्रम 60 सम्बत सर मध्ये एक र आदित्य सूर्यसँग सम्बन्धित भएकाले यसलाई विक्रमादित्य सम्बत भनिएको हो। सूर्यको गति र स्थिति अनुसार विक्रम सम्बत चल्दछ। सम्बतका विशेषतादेखि इस्वी सम्बतका व्यवहारिक गुण यसभित्र समावेश गरिएको उहाँले बताउनुभयो। सूर्य मेष राशिमा प्रवेश गर्दा सुरु भएर मीन राशि छोड्दा यो सत्वको पुरानो वर्ष सकिएर नयाँ वर्ष सुरु भएको हुनाले वैज्ञानिक रहेको विद्वानको भनाइ छ। सौर्यमान र चन्द्रमानको समन्वय पनि यो सत्वमा भएको छ। कलियुग सुरु भएको 3044 वर्षपछि विक्रम सम्बत सुरु भएको हो। हरेक व्यक्तिले आज गत वर्ष गरेका कामको असफलता सफलता मूल्याङ्कन गरी असफलता दोहोरिन नदिने र सफलता प्राप्त गर्न योजना निर्माण एवं सङ्कल्प गर्दछन्। आज बिहानै नुहाउने, घर कोठा आँगन सफा गर्ने, मिठो मिठो खाने, साथी सङ्गी तथा इष्टमित्रसँग भेटघाट गरी एक आपसमा शुभकामना आदान प्रदान गर्ने गरिन्छ। विश्वका जुनसुकै कुनामा बस्ने नेपालीले वैशाख 1 गतेलाई नयाँ वर्षका रूपमा मनाउँछन्। पाल्पाको तिनाउ गाउँपालिका 3 दोभान स्थित सिद्धबाबा मन्दिरमा नयाँ वर्षको पहिलो दिन बुधबार बिहानैदेखि भिड लागेको छ। सिद्धार्थ राजमार्गको छेउमा रहेको मन्दिरमा दर्शन गर्न रूपन्देही पाल्पा नवलपरासी कपिलवस्तुबाट दर्शनार्थीको बिहानैदेखि घुइँचो लागेको हो। नयाँ वर्षको पहिलो दिन बुधबार बिहान उज्यालो नहुँदैदेखि मन्दिरमा दर्शन गर्न आउनेको घुइँचो लागेको मन्दिर व्यवस्थापन समितिका विष्णु प्रसाद पाण्डेले जानकारी दिनुभयो। सिद्धबाबा मन्दिरमा शनिबार र सोमबार बढी भिड विशेष गरी महाशिवरात्रिमा दर्शनार्थीको थेगी नसक्नु भिड हुन्छ। राजमार्गमा लामो लाइन लागेर सिद्धबाबा मन्दिरको दर्शन गरेको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष दलबहादुर गुरुङले बताउनुभयो। नयाँ वर्षको पहिलो दिन पाल्पाकै भैरवस्थान मन्दिर, भगवती मन्दिर, प्रभास रम्भादेवी लगायतका मन्दिरमा समेत बिहानैदेखि दर्शन गर्नेको भिड लागेको हो। तानसेनको श्रीनगर डाँडामा नयाँ वर्ष मनाउन आउने समेत बिहानैदेखि देखिएका छन्। पिकनिक खाने आफन्त साथीभाइ भेटघाट भएर रमाइलो गर्नेहरू श्रीनगर डाँडामा जमा भएका हुन्। पाल्पाको रामपुर, भुजात, सिद्धबाबा, सीताकुण्ड, ताल, पोखरा लगायतका स्थानका सबै कौडे लेक, गुफाचोर, रिमेघा लेकमा पनि बिहानैदेखि नयाँ वर्ष मनाउन स्थानीयहरू पुगेका थिए। धार्मिक तथा पर्यटकीय स्थल मध्ये परेको अर्घाखाँचीको सुपा देउराली मन्दिरमा नयाँ वर्षको दिन भिडभाड भएको छ। पश्चिम नेपालको अर्घाखाँचीमा रहेको सुपा देउराली मन्दिरमा आन्तरिक तथा बाह्य पर्यटकको संख्यामा वृद्धि भएको पाइन्छ। कोरोना भाइरसका कारण लामो समय बन्द रहेको सुपा देउराली मन्दिर सुचारू भएसँगै पुनः भक्तजनको भिडभाड हुन लागेको हो। पश्चिम नेपालको प्रदेश नम्बर 5 लुम्बिनी पछिको दोस्रो पर्यटक आवागमन बढी हुने स्थान सुपा देउराली मन्दिरमा धार्मिक पर्यटकको संख्या बढेपछि सुपा देउराली मन्दिरमा महत्त्वपूर्ण धार्मिक स्थल बनेको छ। कपिल वस्तुको गोरु सिङ्गेबाट सडकको 47 किलोमिटर दूरीमा महाभारत पर्वत श्रृङ्खलाको ठुला ठुला पहाडको खोँचमा अवस्थित प्राचीन शैलीबाट निर्मित मन्दिर प्रसिद्ध धार्मिक तीर्थस्थल सुपा देउराली मन्दिर अवस्थित छ। नयाँ वर्षको दिनमा मन्दिरमा करिब 12,000 भक्तजनहरूले दर्शन गरेको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष प्रीतम थापाले बताउनुभयो। प्रथम दिनमा चाहिँ करिब 10,000 12,000 दर्शनार्थीले दर्शन गर्नुभएको छ। कोभिड को हुँदाहुँदै पनि हामीले सोचेका थियौँ, 2 दिन पहिले त्यस्तो भिडभाड थिएन। 81 भक्तजनहरूले आफ्नो लाइनमा बसेर दर्शन गर्नुभएको छ। सन्धि खर्क नगरपालिकाको वडा नम्बर 7 र सिद्धगङ्गा नगरपालिकाको वडा नम्बर 2 अवस्थित रहेको छ सुपा देउराली मन्दिर प्रसिद्ध धार्मिक स्थल मध्ये झन्डै
4500 फिटको उचाइमा अवस्थित छ। सुपा देउराली मन्दिर प्रसिद्ध धार्मिक शक्तिपीठको स्थापना कहिले र कसरी भयो भन्ने सन्दर्भमा विभिन्न जनश्रुति किम्वदन्तीका आधार र पहरामा लाहुरे टाँसिएको भगवान रामकी पत्नी सीताले बनाएको चुलो जाँतो आदिका शिलाहरूबाट त्रेता युगदेखि नै त्यहाँ शक्ति थियो भन्ने मान्न सकिन्छ। मन्दिरमा भकल गरेको कुरा पूरा हुने भएकाले मन्दिरमा भक्तजनको भिड लाग्ने गर्छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 603 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 4,289 पीसीआर परीक्षणमा 580 जनामा संक्रमण देखिएको हो भने 451 जनाको एन्टिजेन परीक्षण गर्दा 23 जनामा संक्रमण देखिएको हो। प्रवक्ता गौतमका अनुसार काठमाडौँ उपत्यकामा मात्रै 254 जनामा कोरोना संक्रमित थपिएका छन्। जसमध्ये काठमाडौँका 173, ललितपुरका 61 र भक्तपुरका 20 जनामा संक्रमण देखिएको हो। हाल काठमाडौँ उपत्यकामा 80 जना आइसियूमा रहेका छन्, त्यस्तै 25 जना भेन्टिलेटरमा रहेका छन्। मन्त्रालयका अनुसार हाल सक्रिय संक्रमितको संख्या 4056 रहेको छ। यसै गरी 24 घण्टामा 129 जना संक्रमित निको भएका छन्। हालसम्म कोरोना संक्रमण मुक्त हुनेको दर 97.5% पुगेको मन्त्रालयले जानकारी दिएको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 4056 छ, जसमध्ये संस्थागत आइसोलेसनमा 457 जना र होम आइसोलेसनमा 3599 जना हुनुहुन्छ। देशभरिका प्रयोगशालाहरूबाट आज 4,289 नमुनाहरूको पिसिआर परीक्षण भएको छ भने 451 जनाको एन्टिजेन परीक्षण भएको छ। गत 24 घण्टामा पिसिआर विधिबाट 580 र एन्टिजेन विधिबाट 23 जना गरी जम्मा 603 जनामा संक्रमण पुष्टि भएको छ। अर्को सिलसिला बाँकी नै छ, तर यति बेला पालो भएको छ छोटो विश्रामको। सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रियजनसँग रमाइलो टक घरबाट गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक। अब चलाउनुहोस् इन्टरनेट र टिभीसँग युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएसबाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रिट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रिटले घर ढलान गरे जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रिट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 9857-35-966, 9806-5952-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिश रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराओ, आरसीएस फिस रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 9857-26801, 9089-18015।
आरसी फिस रिसोर्ट। आफै फिशिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। केबिरको विश्रामपछि फेरि पनि स्वागत छ। बुद्ध समाचारमा बाँकी समाचार सुरु गर्नु अघि मुख्य समाचार। जिल्ला प्रशासन कार्यालय गुल्मीका कर्मचारी सवार जीप प्युठानमा दुर्घटना हुँदा 5 जनाको मृत्यु, घाइते मध्ये 6 जनालाई उपचारका लागि काठमाडौँ लगियो। आज विक्रम सम्म 2078 साल वैशाख 1 गते नयाँ वर्षको पहिलो दिन घुमघाम र एक आपसमा शुभकामना आदान प्रदान गरी मनाइयो। र रूपन्देहीमा पहिलो पटक नागरिकलाई घर घरबाटै यातायातको सेवा प्रदान गर्न सजिलो सवारी र सजिलो सवारी चालक सञ्चालनमा आयो। बुद्ध समाचारमा अब बाँकी समाचार। नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बललाई लुम्बिनी प्रदेश सरकारले 2 पाङ्ग्रे मोटरबाइक हस्तान्तरण गरेको छ। सुरक्षाकर्मीमा अपराध अनुसन्धानमा सहजता हुने, कतिपय 4 पाङ्ग्रे सवारी साधन पुग्न नसक्ने क्षेत्रहरूमा पनि मोटरबाइक सहज पुग्ने जस्ता कारणले प्रदेश सरकारले मोटरसाइकल हस्तान्तरण गरेको बताएको छ भने सुरक्षाकर्मीहरू पनि साधन पाएपछि उत्साहित भएका छन्। लुम्बिनी प्रदेशको बुटवल मुकाममा लुम्बिनी प्रदेश सरकारले लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङ, सशस्त्र प्रहरी बल नेपालको 5 नम्बर बिन्दवासिनी वाहिनी तथा प्रदेश सरकारको आन्तरिक मामिला मन्त्रालयमा 2 पाङ्ग्रे मोटरसाइकल वितरण गरेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीसँग आवश्यक मात्रामा सवारी साधन नभएकाले उनीहरूलाई काम सञ्चालन गर्न असहज हुँदै आएको बताइएको थियो। तर प्रदेश सरकारले केही सवारी साधनहरू उपलब्ध गराएपछि भने अब उत्कृष्ट कार्य सम्पादन गर्ने दावी गरिएको छ। यस आर्थिक वर्षमा लुम्बिनी प्रदेश सरकारले 1,50,00,000 बजेट छुट्याएको थियो। त्यसमध्ये प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले 50 वटा यामाहा कम्पनीको मोटरबाइक 1,13,00,000 खरिद गरेको हो। 50 वटा बाइक मध्ये लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङलाई 35, सशस्त्र प्रहरी बल नेपालको 5 नम्बर बिन्दवासिनी वाहिनीलाई 10 र आन्तरिक मामिला मन्त्रालयलाई 5 वटा वितरण गरिएको हो। लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलमा आयोजित कार्यक्रममा आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले वितरण गर्नुभएको हो। आफ्नो क्षमता अभिवृद्धि गर्ने चाहना हामीले राख्ने र साधन स्रोतको अभावलाई यो वर्षदेखि पूर्णता दिने गरी हामीले प्रदेश प्रहरीका लागि 4 पाङ्ग्रे गाडीको पनि हामीले व्यवस्था गरेका छौँ र 2 पाङ्ग्रे गाडी पनि जानेर 4 पाङ्ग्रे गाडीको सम्भव छैन, 2 पाङ्ग्रे गाडीबाट भए पनि आफ्नो कार्य सम्पादनमा सहजता प्रदान होस् भनेर अहिले प्रदेश सरकारको तर्फबाट यो वर्षको आर्थिक वर्षको बजेट व्यवस्थापन जो गरेका थियौँ यो सुरुवातको वर्षको रूपमा हामीले लिएका छौँ। र पाल्पाको रैनादेवी छहरा गाउँपालिका वडा नम्बर 7 बल्डिङगढीका निलम्बित वडा अध्यक्ष देवेन्द्र पुन जुवाखालबाट पक्राउ पर्नु भएको छ। उहाँ नेपाली कङ्ग्रेसका स्थानीय नेता हुनुहुन्छ। यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले नगदसहित पक्राउ गरेर निलम्बित अवस्थामा रहनुभएका उहाँलाई रूपन्देहीको सालझण्डीबाट मङ्गलबार बेलुका प्रहरीले पक्राउ गरेको हो। जुवा तास खालबाट सोही गाउँपालिका वडा नम्बर 8 सत्यवतीका एमाले नेता रामबहादुर भरिने रेमबहादुर राणा पनि पक्राउ पर्नु भएको छ। उहाँ नेकपा एमाले सत्यवती गाउँपालिका अध्यक्ष हुनुहुन्छ।
इलाका प्रहरी कार्यालय सालझण्डीका प्रहरी निरीक्षक दिवाकर रिजालको नेतृत्वमा गएको टोलीले स्थानीय गाहा होटलबाट पुन र राणासहित सातजनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता प्रहरी नायब उपरीक्षक सत्यनारायण थापाले जानकारी दिनुभयो। पक्राउ पर्नेमा सालझण्डीका केही व्यापारी समेत रहेको जनाइएको छ। जुवाडेको साथबाट 16,245 रुपियाँ नगद रकम बरामद गरिएको पनि प्रहरीले जनाएको छ। निलम्बित वडा अध्यक्ष एवं कङ्ग्रेस नेता पुन र एमाले नेता राणा जुवा खेल्न धेरै जसो सालझण्डी झर्ने गरेको स्थानीयले बताउँछन्। यसअघि पनि पटक पटक जुवा खालबाट समातिएका पुन भन्सुनको आधारमा छुट्ने गरेका थिए। पक्राउ परेकाहरूलाई कानून बमोजिम मुद्दा चलाइने प्रहरीले बताएको छ। बुद्ध समाचारमा समाचारको सिलसिला अझै पनि बाँकी छ, तर यति बेला फेरि पनि पालो भएको छ छोटो विश्रामको। एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईँले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी मैट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियामा लार्जेस्ट क्वांटिटी अनि हाईएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले। मोबाइल 9847-91-222-98-074-26-305। इमेन हेल्थ केयर प्राली बुटोल साथ हिल पार्क लुम्बिनी प्रदेशको बुटवलमा काठमाडौँबाट आउने विशेषज्ञ डाक्टरबाट पहिलो पटक सुरु गरेको कपाल प्रत्यारोपण, रौँ झर्ने र छाला तथा यौन सम्बन्धी सम्पूर्ण रोगको उपचार, साथै लेजर थेरापीद्वारा शरीरका विभिन्न अङ्गमा रहेका अनावश्यक रौँ तथा गाँठागुटी दागहरू, स्टेज मार्क, चाउरीपन, चाया पोतो र टाटु हानेकोलाई लेजर प्रविधिद्वारा सजिलैसँग हटाउन सकिन्छ। यसको साथै ढाड, कम्मर, कुहिना र जोर्ने दुख्ने, साइटिका, विभिन्न प्रकारका बाथ, पक्षघात, नसा, झमझम गर्ने, लाटो हुने आदि रोगहरू अनुभवी तथा दक्ष फिजियोथेरापिस्टद्वारा सफल उपचार गरिन्छ। यी सम्पूर्ण रोगबाट पीडित हुनुभएको रोगीहरूले फिजियोथेरापी विधिद्वारा लाभ उठाउनु हो। अन्य सेवाहरू, मानसिक रोगीहरूको लागि उपचार सेवा, सामान्य चिकित्सा सेवा, दन्त उपचार सेवा, ब्लड प्रेसर, मधुमेह, थाइराइड उपचार सेवा, साथै पाइल्स, फिस्चुलाको आयुर्वेदिक चिकित्साद्वारा उपचार गरिन्छ। विस्तृत जानकारीका लागि युमेन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। फोन नम्बर 071-540-832 र मोबाइल 98-570-85-700। बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार। छ नाम छ सफलताले लक्ष्यलाई छुन्छ, विश्वास छ, माया छ, ह्युन्डाईले नै सबलाई खुशी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धले नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। ह्युन्डाई परिवार। केबिरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। अब बाँकी समाचार। लुम्बिनी प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लीला गिरीले कृषि उत्पादनले बजार तथा उचित मूल्य पाउने वातावरण नबन्दासम्म मुलुकको समृद्धि असम्भव भएको उल्लेख गर्नुभएको छ। कृषकका उत्पादनले बजार नपाएर सडकमा फाल्नुपर्ने अवस्थालाई अन्त्य गर्नका लागि प्रदेश सरकारले त्यस अनुरूपका कार्यक्रमहरूलाई प्राथमिकता दिएको बताउनुभयो। जनतालाई उत्पादनमा लाग्नुपर्छ भन्ने मानसिकता विकास गर्दै मुलुकलाई कृषि
उत्पादनमा आत्मनिर्भर बनाउन प्रदेश सरकारले पहल गरिरहेको उहाँले बताउनुभयो। नेपाल घरेलु तथा साना उद्योग महासंघ जिल्ला शाखा बाँकेको आयोजना तथा केयर नेपालको आर्थिक र प्राविधिक सहयोगमा सोमबार रूपन्देहीमा भएको अन्तर्क्रियामा बोल्दै मन्त्री गिरीले उत्पादनले उचित मूल्य पाउने स्थितिको सृजना गरेर उत्पादन वृद्धि गर्ने योजना रहेको उल्लेख गर्नुभयो। किसानहरूको क्रय शक्ति बढ्यो भने, उनीहरूको आर्थिक अवस्था माथि उठ्यो भने, उनीहरूले बजारका अरू मालसामान उभिएको वस्तुहरू लत्ता कपडादेखि लिएर अरू उद्योगमा उत्पादन हुने वस्तुदेखि लिएर बन्द व्यापारले बेच्ने सामानहरू उनीहरूले किन्छन् र व्यापार चल्छ भन्ने पनि चाहिँ मेरो मान्यता छ। सामान्य यो अर्थतन्त्रको एउटा सिद्धान्त पनि हो। विभिन्न सात बुँदाका माग तथा सुझाव सहितको ज्ञापन पत्र मन्त्री गिरीलाई बुझाउँदै कृषि तथा पशुजन्य उत्पादनको गुणस्तरीयता सुनिश्चित गर्ने गरी बजारीकरणमा सहयोग गर्न सरकारलाई आग्रह गरेको छ। ज्ञापन पत्र बुझाउँदै शाखाकी अध्यक्ष मधु खड्काले वास्तविक किसानको पहुँच स्थापना हुने गरी नीति कार्यक्रम तथा बजेटको व्यवस्था गर्न आग्रह गर्नुभयो। महासंघसँगै साझेदार संस्था भेरी वातावरणीय विशिष्टता समूह बी ग्रुप बाँकेका कार्यकारी निर्देशक डम्बर सुनार राष्ट्रिय कृषक समूह महासंघ नेपाल बाँके शाखाका सदस्य पदम बहादुर मगर तथा सामाजिक उद्यमी महिला सहकारी संस्था कृषक समूह बाँकेका प्रबन्धक भूपेन्द्र खड्काले संयुक्त रूपमा बुझाएको ज्ञापन पत्रमा कृषिलाई डिजिटल माध्यमका रूपमा विकास गरी उत्पादन र बजारीकरणमा जोड दिन आग्रह गरिएको छ। घरेलु तथा साना उद्योग बाँकेले कृषकहरूका लागि निर्माण गरेको कृषि पथ मोबाइल एपबारे जानकारी गराउँदै यसका लागि प्रदेश सरकारबाट आर्थिक सहयोग उपलब्ध गराउन विज्ञप्तिमा माग गरिएको छ। एप निर्माणसँगै डेढ महिनाको अवधिमा 664 कृषक तथा 200 व्यवसायी जोडिएको एपले हाल बाँके जिल्लाका सेवाग्राहीहरूलाई मात्रै समेटेको हुँदा प्रदेश तथा देशव्यापी बनाउन बजेट माग गरिएको हो। यो एप अन्तर्गत रहेर कृषकहरूले उत्पादन सम्बन्धी विभिन्न सूचना तथा जानकारीहरू पाउन सक्छन् भने उत्पादनको बजारीकरणका लागि व्यवसायीहरूलाई जानकारी गराउने गर्दछ। युवा नेतृत्व फेलोसिप कार्यक्रम अन्तर्गत पाल्पाको बगनासकाली युवा संगमको आयोजनामा युवाको प्राथमिकता विषयक अन्तर्क्रिया कार्यक्रम तथा नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गरिएको छ। युवा नेतृत्व विकासका लागि फेलोसिप परियोजना अन्तर्गत पाल्पाको बगनासकालीका सबै वडामा युवा अभियान कार्यक्रम लागू भएको हो। बगनासकाली गाउँपालिका एक्सन एड सामाजिक स्रोत विकास केन्द्र नेपाल र बगनासकाली युवा संगमले यो कार्यक्रम लागू गरेका हुन्। संगमका अध्यक्ष बहादुर राणाका अनुसार स्थानीय समुदायको सामाजिक विकासमा ठूलो विकासमा युवाको रुचि बढाउनका साथै युवा मैत्री नीति तथा कार्यक्रमबाट विदेशी नै युवाको संख्यामा कमी ल्याउने उद्देश्य रहेको छ। साथै स्थानीय क्षेत्रको विकासका काममा युवाको अगुवाई तथा संलग्नता गराउँदै युवाले आफ्नो देश प्रदेश गाउँपालिका वडा र समुदायको आर्थिक सामाजिक सांस्कृतिक अवस्था संघ प्रदेश पालिका र वडाको नीति र कार्यक्रमको बारेमा चासो जगाउने उहाँले बताउनुभयो। बगनासकाली गाउँपालिकाको 9 वडामा रहेका युवाहरूलाई वडा तथा पालिकामा पालिका तहमा संगठित गर्दै आफ्नो पालिका वडा र समुदायको विद्यमान आर्थिक सामाजिक भौगोलिक सुशासन र वातावरणीय पक्षको परिवेशलाई बुझेका युवा तयार गर्न सहयोग गर्ने उद्देश्य रहेको सामाजिक स्रोत विकास केन्द्र नेपालका कार्यकारी निर्देशक चोपलाल गिरीले बताउनुभयो। विद्यमान अवस्था सम्भावना र चुनौतीका बारेमा आलोचनात्मक तथा विकल्प दिन सक्ने तार्किक क्षमता भएका युवाको नेतृत्व विकासमा जोड दिने गरी कार्यक्रम गरिने उहाँले बताउनुभयो। वडा तथा स्थानीय सरकारले युवा मैत्री नीति निर्माण र कार्यान्वयन गर्न सहयोग गर्दै स्थानीय सरकारप्रति युवाको अपनत्व भाव बढाउन योगदान गर्ने कार्यक्रम रहेको उहाँले बताउनुभयो। गाउँपालिका र वडा संघको सहकार्य तथा समन्वयमा युवाको सशक्तिकरण मार्फत समुदायको सशक्तिकरण गर्दै आएको गाउँपालिका उपाध्यक्ष सरस्वती चिडीले बताउनुभयो। समुदाय वडा तथा गाउँपालिका र प्रदेश तहमा समान सवालहरूमा ऐक्यबद्धता र निरन्तर रूपान्तरणको अभियानमा युवा नेतृत्वले काम गरेको गाउँपालिकाका प्रवक्ता लक्ष्मी प्रसाद अधिकारीले बताउनुभयो। युवाबाट विद्यमान अवस्थाको तथ्यको खोजी र सवालहरूको वकालत गर्दै युवाको नेतृत्वमा अभियान सञ्चालन भएको वडा नम्बर 5 वडा अध्यक्ष ईश्वर राणाले बताउनुभयो।
पछिल्लो समयमा कोरोना भाइरस कोभिड-19 को संक्रमण बढिरहँदा सरकारको तर्फबाट हुनुपर्ने तयारी नभएको भन्दै निजी क्षेत्रबाट चासो र चिन्ता व्यक्त गरिएको छ। छिमेकी देशहरूमा दोस्रो लहरको संक्रमण फैलिएसँगै त्यसको प्रभाव बिस्तारै नेपालमा समेत पर्न थालेपछि सम्भावित जोखिमप्रति चासो बढेको हो। बोटवल उद्योग वाणिज्य संघ रूपन्देहीले नयाँ वर्ष 2000 पूर्व सन्ध्यामा मंगलबार साँझ बुटवलमा आयोजना गरेको शुभकामना आदान प्रदान तथा स्वागत कार्यक्रममा वक्ताहरूले सम्भावित जोखिमको बारेमा कुरा राख्दै अझै पनि सरकारको तर्फबाट प्रभावकारी कामहरू हुन नसकेको औँलाएका हुन्। संघले रूपन्देही जिल्लाका नवआगन्तुक प्रमुख जिल्ला अधिकारी तथा सुरक्षा प्रमुखहरू र नेपाल पत्रकार महासंघ रूपन्देहीका नवनिर्वाचित अध्यक्षलाई स्वागत गरेको हो। त्यस अवसरमा बोल्दै रूपन्देहीका प्रमुख जिल्ला अधिकारी आसमान तामाङले सबैले सुरक्षाको अनुभूति गर्ने गरी सुरक्षा प्रबन्ध मिलाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले पछिल्लो समयमा छिमेकी मुलुकमा कोरोना भाइरस संक्रमण बढेसँगै सीमा नाका सुनौलीमा होर्डिङ सेन्टर बनाउन लागेको जानकारी गराउनुभयो। बाहिरबाट आउनेलाई निगरानी गर्ने र संक्रमण पुष्टि भए सिटी भ्यालुको आधारमा घरमा या अस्पतालमा कहाँ पठाउनु पर्ने हो सम्बन्धित स्थानीय तहसँग समन्वय गरेर पठाउने व्यवस्था मिलाउने उहाँले बताउनुभयो। रूपन्देही जिल्लामा अहिले सञ्चालनमा रहेका 72 एम्बुलेन्समध्ये एउटा पनि कोभिड मैत्री नभएकाले सामाजिक उत्तरदायित्वमा कोभिड मैत्री एम्बुलेन्स सञ्चालन व्यवस्थापनको लागि निजी क्षेत्रलाई आग्रह गर्नुभयो। उहाँले बजारको नियमनलाई पनि प्राथमिकतामा राखेको जानकारी गराउँदै त्यसमा सहकार्य गर्न उद्योग वाणिज्य संघलाई आग्रह गर्नुभयो। राजस्व अनुसन्धान कार्यालय बुटवलका प्रमुख राजन बिसीले राजस्व चुहावट नियन्त्रणको लागि निजी क्षेत्रसँग सहकार्य गर्न आफू तयार रहेको जानकारी गराउँदै नियमसङ्गत रूपमा व्यापार व्यवसाय गर्न आग्रह गर्नुभयो। रूपन्देहीमा पहिलो पटक नागरिकलाई घर घरबाटै यातायातको सेवा प्रदान गर्न थालिएको छ। गत वर्ष कोरोना महामारीका कारण यातायात सेवा ठप्प हुँदा नागरिकले पाएको दुःखलाई मध्यनजर गर्दै यो अवधारणा अगाडि बढेको र एप्लिकेसन तयार गरी सेवा सुरु गरिएको हो। सूचना प्रविधि विषयमा अध्ययन गरेका 7 युवाहरू रोशन कार्की, विष्णु घिमिरे, नवीन राणा, हिमाल शर्मा, खिमा अधिकारी र सुदन पाण्डेले 15 लाख लगानीमा सवारी सेवा सुरु गर्नुभएको हो। उहाँहरूले सफल सवारी सेवा प्रणाली दर्ता गरी 2 मोबाइल एप्लिकेशन लन्च गर्दै बुधबारदेखि घर घरबाटै यातायात सेवाको सुरुवात गर्नुभएको हो। काठमाडौँमा यो सेवा विगतदेखि नै चलिरहेको भए पनि उपत्यका बाहिर भने रूपन्देहीमा पहिलो हो। सजिलो सवारी र सजिलो सवारी चालक गरी 2 एप्स लन्च गरिएको छ। यी 2 मोबाइल एप्स मार्फत यात्रा गर्न चाहने व्यक्ति कहाँ छन् र कहाँ जान चाहन्छन् सबै जानकारी दिन सकिन्छ। यो एप मार्फत बोलाएको ठाउँमा केही समयमै सवारी लिन आइपुग्छ। अहिलेसम्म 250 चालक सजिलो सवारी सेवामा दर्ता भइसकेको संस्थाका अध्यक्ष रेशम कार्कीले जानकारी दिनुभयो। सफलको सेवा शुल्क मोटरसाइकल तथा स्कुटरको हकमा 6 किलोमिटरका लागि 50 रुपियाँ र त्यसपछि हरेक 1 किलोमिटरमा थप शुल्क बढ्दै जाने प्रबन्ध निर्देशक विष्णु घिमिरेले जानकारी दिनुभयो। त्यस्तै ट्याक्सीको हकमा 5 किलोमिटरको 400 रुपियाँ र त्यसपछि हरेक किलोमिटरमा 40 रुपियाँ थपिँदै भाडा रकम लिने प्रालीले जनाएको छ। त्यस्तै लग्जरी कारको 5 किलोमिटरको 800 रुपियाँ तोकिएको छ। यसबाट नयाँ रोजगारी समेत सृजना भएको छ। सवारी चालक एप इन्स्टल गरेपछि सेवा दिने चालकले नाम, सवारी साधनको विवरण र लाइसेन्स लगायत आवश्यक विवरण दर्ता गर्नुपर्छ। सुविधा लिने यात्रुले एप मार्फत पूरा विवरण भरेपछि रूपन्देहीको जुनसुकै ठाउँबाट पनि सेवा दिन र लिन सक्नेछन्। एप मार्फत धेरै देशले यो सेवा विस्तार गरिसकेका छन्। बजारमा देखिएका ट्याक्सी कुनै भाडा, कुनै साहुको र कुनै ऋणमा चलाउने भएकाले त्यसको लगानी उठाउन गाह्रो हुने चालकहरू गुनासो गर्छन्। सफल सवारी सेवाले यो गुनासोलाई समेत अन्त्य गरिदिने खनालको भनाइ छ। यसबाट यात्रु ठगिने समस्या पनि नहुने र सहुलियत दरमै सेवा प्राप्त गरिने भएकाले यो भरपर्दो हुने उहाँले बताउनुभयो। यस्तो प्रविधिले ट्याक्सी चालकहरूले लिने गरेको मनपरी भाडालाई चुनौती दिएको उहाँको भनाइ छ। आर्थिक अनुसन्धान केन्द्र नेपालका अध्यक्ष हुमराज भूषालले अहिले घर घर मोबाइलमै इन्टरनेटसँग नागरिकको पहुँच पुगेकाले सजिलो सवारी सेवा प्राप्त गर्न सेवाग्राहीलाई सहज हुने बताउनुभयो। बुटवलमा क्यारियो
ओस्टियोप्याथिक म्यानुअल थेरापी सेन्टर सिएमसी सञ्चालनमा आएको छ। काठमाडौँको त्रिपुरेश्वरमा मुख्य कार्यालय रहेको सेन्टरको बुटवलमा बुधबारबाट शाखा सेन्टरको रूपमा सञ्चालनमा आएको छ। नयाँ वर्षको अवसरमा पूर्व क्रिकेट खेलाडी शक्ति गौचनले सिएमसीको उद्घाटन गर्नुभएको हो। कार्यक्रमको प्रमुख अतिथि समेत रहनुभएका उहाँले थेरापी सेन्टर सञ्चालनमा आएपछि यस क्षेत्रका बिरामीले लाभ लिन सक्ने बताउनुभयो। म्यानुअल थेरापी विधिबाट औषधिको प्रयोग बिना बिरामीको उपचार हुने भएकाले नशा सम्बन्धी बिरामीले बुटवलमै उपचार गर्न पाउने गौचनले बताउनुभयो। सिएमसी प्रालीका अध्यक्ष तथा न्युरो फिजियोथेरापिस्ट डाक्टर तेन्जिङ दोर्जे शर्माले पक्षघात नसा च्यापिएको हाड जोड्ने प्यारालाइसिसका बिरामीलाई लक्षित गरी अस्पताल सञ्चालन गरेको बताउनुभयो। उहाँले क्यारियोप्याटिक म्यानुअल थेरापी विधिबाट उपचार गरिने बताउनुभयो। यस पद्धतिबाट उपचार गर्दा औषधि र अपरेसनको प्रयोग नहुने जानकारी दिनुभयो। दुर्घटनाबाट घाइते भएर अपाङ्गता भएका व्यक्तिहरूको पनि सरल तरिकाले सेन्टरमा उपचार हुने उहाँले बताउनुभयो। सेन्टरमा दैनिक 70 बिरामीको उपचार गर्न सकिने बुटवल शाखाका म्यानेजिङ डाइरेक्टर नवीन खरेलले बताउनुभयो। लुम्बिनी प्रदेशका 12 जिल्लाका सेवाग्राहीले बुटवलमा आएर सजिलै सेन्टरबाट लाभ लिन सक्ने उहाँले जानकारी दिनुभयो। नयाँ वर्ष 2078 अवसरमा लाफा समूह बुटवलको आयोजनामा प्रथम वडा अध्यक्ष कप मेन्स डबल ब्याडमिन्टन प्रतियोगिता 2078 सम्पन्न भएको छ। बुधबार सम्पन्न भएको ब्याडमिन्टन प्रतियोगिता ए लेभलबाट केशव राणा थम्मन राणा प्रथम हुनुभएको छ। त्यस्तै उत्तम राई दीप राणा दोस्रो हुनुभएको छ भने खिम सिंहजाली दलबहादुर पुन र सुरेश थापा प्रकाश पाण्डे तेस्रो हुनुभएको छ। त्यस्तै बी लेभलबाट बबिन थापा यमबहादुर थापा प्रथम हुनुभएको छ। त्यस्तै मेन्सहरू रेम सेन ठकुरी दोस्रो हुनुभएको छ भने गोपाल गेवाली सोनु नेपाली र रेपो कुँवर प्रदीप पाण्डे तेस्रो हुनुभएको छ। 50 टिमको सहभागिता रहेको प्रतियोगितामा समूहका अध्यक्ष तारा सिंह रेश्मी प्रेस सल्लाहकार दिनेश कुमार श्रेष्ठले प्रतियोगितामा प्रथम दोस्रो र तेस्रो हुने खेलाडीहरूलाई नगद 20,111 15,111 र 10,111 नगदसहित सिल्ड मेडल र प्रमाणपत्र प्रदान गरिएको कार्यक्रम संयोजक तथा समूहका कोषाध्यक्ष ज्ञानु सारूले जानकारी दिनुभयो। यिनै समाचार सँगसँगै हामी बुद्ध समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचार। जिल्ला प्रशासन कार्यालय गुल्मीका कर्मचारी सवार जीप प्युठानमा दुर्घटना हुँदा 5 मृत्यु, घाइते मध्ये 6 उपचारका लागि काठमाडौँ लगियो। आज विक्रम सम्वत 2078 साल वैशाख 1 नयाँ वर्षको पहिलो दिन घुमघाम र एक आपसमा शुभकामना आदान प्रदान गरी मनाइयो। र रूपन्देहीमा पहिलो पटक नागरिकलाई घर घरबाटै यातायातको सेवा प्रदान गर्न सजिलो सवारी र सजिलो सवारी चालक सञ्चालनमा आयो। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैजना बिदा चाहन्छौँ। हवस् त, बिदा दिनुहोस्। नमस्ते। समाचार का साथ फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2-in-1। एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।